हे गाइज वेलकम ब्याक टु आवर च्यानल होइन। आफ्टर अ लङ टाइम म चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। सो गाइज धेरै दिनपछि चाहिँ भिडियो हाल्दैछु र आजको भिडियोमा तपाईँहरूलाई चाहिँ आफ्नो भिडियोको क्वालिटी कसरी इन्हान्स गर्ने, क्वालिटी कसरी बढाउने ती कुराहरू सिकाउँछु होइन। सो गाइज त्यसको लागि सबभन्दा पहिला चाहिँ तपाईँले चाहिँ प्ले स्टोरमा आउनु होला होइन। प्ले स्टोरमा आइसकेपछि यहाँ चाहिँ तपाईँले एउटा चाहिँ एप सर्च गर्नुपर्ने हुन्छ जसको नाम हो WINK विङ्क भनेर चाहिँ एउटा एप छ होइन। विङ्क एप भनेर सर्च गर्नु होला, त्यो एप छ। सो त्यो एप सर्च गरेपछि यहाँ तल आउँछ होइन विङ्क भिडियो रिटचिङ भनेर आउँछ होइन। त्यो एप चाहिँ हो, मैले चाहिँ यसलाई इन्स्टल गरिसकेको थिएँ। तपाईँले चाहिँ गर्नु होला र यसलाई चाहिँ ओपन गर्नु होला। म चाहिँ इन्स्टल गरिसकेको थिएँ होइन, ओपन गर्नु होला। सो गाइज ओपन गरिसकेपछि यहाँ धेरै अप्सनहरू छ होइन। सो गाइज हामीले चाहिँ यहाँबाट भिडियो एडिटिङ पनि गर्न सक्छौँ। अनि यसमा चाहिँ आज हामीले चाहिँ त्यो कुराहरू नगरेर आज हामीले यसको क्वालिटीमा चाहिँ बढाउने। त्यसैले यहाँ यसको क्वालिटी बढाउनलाई यता अप्सन छ होइन, इमेज क्वालिटी भनेर एउटा अप्सन छ होइन। यहाँतिर त्यो चाहिँ इमेज क्वालिटीमा चाहिँ हेर्नु होला, त्यहाँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ यस्तो अप्सनहरू आउँछ। आइसकेपछि यहाँ धेरै अप्सनहरू छ, 3टा अप्सन छ। त्यसमा चाहिँ हामीले चाहिँ अल्ट्रा एचडीमा चाहिँ यसलाई क्वालिटी इम्प्रुभ गर्ने ट्राई नाउमा क्लिक गरेपछि यस्तो अप्सनहरू आउँछ होइन। अब तपाईँले चाहिँ भिडियो सिलेक्ट गर्नु होला, सिलेक्ट गरेर यसलाई ओके गर्नु होला। टाइम लिन्छ होइन यसले चाहिँ थोरै। सो गाइज अब तपाईँको काम के हुन्छ भने यहाँ चाहिँ थोरै वेट गर्नुपर्ने हुन्छ, किनभने थोरै बढी टाइम लिन्छ। तपाईँको इन्टरनेट र उसमा पनि भर पर्छ, फाइल साइजमा कति लामो भिडियो छ त्यसमा भर पर्छ होइन। यति टाइम लाग्छ, थोरै त्यति लगिसकेपछि तपाईँको चाहिँ बन्छ होइन। सो गाइज त्यसपछि चाहिँ तपाईँहरूले अनि यसमा चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ धेरै डिफ्रेन्स भइसकेको छ होइन। पहिलाको हाम्रो कस्तो थियो र पछि कस्तो भयो भने यहाँ हेर्न सक्नुहुन्छ। यसले चाहिँ अब पहिला चाहिँ हाम्रो अलिक पिक्सल घटाएको थियो होइन, अहिले चाहिँ हाम्रो चाहिँ पिक्सल राम्रो आएको छ। यसरी पहिला र अहिलेमा धेरै डिफ्रेन्स छ नि त। सो यसरी चाहिँ हाम्रो चाहिँ भिडियोको क्वालिटी चाहिँ बढ्छ होइन। सो गाइज यही नै हो होइन, यही नै हो। अब तपाईँहरूले चाहिँ यसरी नै भिडियोको क्वालिटी बढाउन सक्नुहुन्छ। सो गाइज यति नै हो आजको भिडियोमा चाहिँ मैले चाहिँ यही क्वालिटी इम्प्रुभ गर्न चाहिँ सिकाएँ होइन। अब अरू चाहिँ केही कुरा छ भने चाहिँ कमेन्ट गरिदिनु होला, अनि केही कुराहरू सिक्ने त्यो चाहिँ कमेन्ट गरिदिनु होला होइन। सो गाइज सी यु इन द नेक्स्ट भिडियो होइन। आजलाई चाहिँ यति नै। त्यहाँ माथि चाहिँ सेभ भनेर अप्सन छ होइन, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ क्लिक गर्नु होला र क्लिक गरेर चाहिँ त्यहाँबाट चाहिँ तपाईँको सेभ हुन्छ होइन। सो गाइज थ्याङ्क यू सो मच फर वाचिङ, सी यु इन द नेक्स्ट भिडियो।